अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय यस सभा का अध्यक्ष महोदय, यहाँ उपस्थित अतिथिगण तथा जन समुदाय में मेरे तरफ बटा अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू। मेरा आज का विषय मस्जिद की साफ सफाई क्या हो। साफ सफाई इस्लाम धर्म का सभ्यता हो, पवित्रता ईमान का अंश। शारीरिक साफ सफाई पूर्ण पिछी मात्रा मस्जिद भीतर नमाज पढ़ना सकिन्छ। यसका लागि नमाज पढ्ने ठाउँ पनि स्वाभाविक रूपमा सफा हुनुपर्छ। नमाज पढ्नेहरूले मस्जिदको सरसफाइमा ध्यान दिनु जरुरी छ। मस्जिदहरू अल्लाहको घर, अल्लाहको उपासनाका लागि निर्माण गरिएको हो र उपासनाका लागि ध्यान परिहार हुन्छ। त्यसैले यसका प्रति अगतिनमा सहजता झल्किनुपर्छ र ध्यानमा बाधा हुने कुनै पनि क्रियाकलापहरू मस्जिदमा गर्नु हुँदैन। हाम्रो समाजमा मुसलमानहरूले मस्जिदको सरसफाइमा पर्याप्त ध्यान दिँदैन। मस्जिदमा आफ्नो नमाज पढ्ने ठाउँ मात्र सफा गर्नुपर्ने होइन, वजुधारा जुत्ता दिप्य गर्ने ठाउँलाई पनि सफा राख्नुपर्छ। सादा इस्लाम र इमानको प्रवचनले यस्ता मस्जिदको यस्तो लाग्दो अवस्था अत्यन्त दुःख र पीडादायक छ। त्यसैले मस्जिदमा जगह पनि सफाई मेरा तथा अल्लाहको घर सम्झेर गर्नु हामी सबैलाई सद्बुद्धि अल्लाह तालाले प्रदान गरी भिने मेरो दुई शब्द यही सम्पाद गर्न चाहन्छु। आमीन। अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहू।